कोविड नाइन्टीन को महामारी संग आज करीब कर लकडाउन भगनी अंठावन्न दिन बीतीस ये अंठावन्न दिन वास्तव नेपाली जनता का राज्य के प्रश्न तेज तर पच्लो समय में राज्य के एटा अथवा सरकार ने एटा निर्णय 19 को करी पीसीआर तो टेस्ट निजी अस्पतालहरूमा अथवा क्लिनिकहरूमा पनि गर्न सकिने भनेर नेपाली जनजीवन आक्रान्त छ सबै आर्थिक क्रियाकलापहरू बन्द छन् उद्योग धन्दाहरू बन्द छन् गरिखाने वर्गहरूका हात बाँधिएका छन् साँझ र बिहान के खाने भन्ने चिन्ताले नेपालीहरू रु। पिरोलिरहेको अवस्था छ यस्तो अवस्थामा राज्यले के गरिरहेछ त भन्ने कुरो महत्त्वपूर्ण हुन्छ अझै पनि यो लकडाउन अनिश्चित छ पन्ध्र दिन त्यसै पनि सरकारले बढाइसकेको छ जेठ बिस गतिसम्मको लागि तर सरकारका पछिल्ला गतिविधिहरू हेर्दा जनताले चित्त बुझाउने ठाउँ रहेको छैन सरकारको पछिल्लो निर्णय जुन ज्यादै विवादित पनि छ सामाजिक सञ्जालहरूमा व्यापक रूपमा सम्पूर्ण नेपाली जनताले आआफ्नो सरोकार व्यक्त गरिरहेको स्थिति छ स्वास्थ्य जनताको एउटा मौलिक अधिकार हो नेपालको संविधान दुई हजार बहत्तरले पनि त्यसलाई सुनिश्चित गरेको छ भर्खरै अस्ति सरकारले ल्याएको नीति तथा कार्यक्रम मा पनि सरकारले राज्यले जनताको स्वास्थ्यमा ध्यान दिने कुरो त भनिएको छ तर त्यसको मसिना सुक्दै हिजो मात्रै सरकारले एउटा अर्को निर्णय गरेको छ कि अब कोभिड नाइन्टिनको पिसिआर परीक्षण निजी स्वास्थ्य क्लिनिकहरू अथवा स्वास्थ्य संस्थाहरू अथवा अस्पतालमा पनि गर्न सकिने भनेर जसको शुल्क पन्ध्र हजार तोकिएको छ यस्तो महामारीको बेलामा राज्यले वर्ग विभाजन गर्दै जसरी यो निर्णय अगाडि ल्याएको छ यो निश्चित रूपमा पनि यो निर्णय एउटा जिम्मेवार राज्यले गर्ने निर्णय होइन कोभिड नाइन्टिनको महामारीको बेलामा यसले महामारीले वर्ग विभाजन गर्दैन सानो ठुलो भन्दैन त्यो भएको हुँदा महामारी सबैको लागि उत्तिकै पीडाको विषय हो राज्यले कोभिड नाइन्टिनसँग सम्बन्धित सम्पूर्ण स्वास्थ्य सम्बन्धी रोकथाममूलक उपायहरू अथवा उपचारात्मक उपायहरूमा राज्यले लगानी गर्नुपर्दछ र जनताको स्वास्थ्य सम्बन्धी अधिकारको संरक्षण गर्नुपर्दछ त्यो भएको हुँदा जुन निर्णय सरकारले हालसालै गरेको छ निजी क्लिनिकहरूमा निजी अस्पतालहरूमा कोभिड नाइन्टिनको परीक्षण गरिने तर त्यो चाहिँ नि शुल्क नहुने सशुल्क हुने र त्यसको चाहिँ शुल्क पन्ध्र हजार हुने भनेर जसरी निर्णय गरेको छ यसले नेपाली जनताहरूलाई गिज्याइरहेको स्थिति छ महामारी र सङ्कटको बेलामा हुने खाने वर्ग भन्ने हुँदैन यो रोगबाट सबै वर्ग जाति तह र तबका कुनै पनि बेला सङ्क्रमण हुने सम्भावना रहन्छ कोभिड नाइन्टिनको परीक्षणलाई ऐच्छिक बनाउने एउटा सोखको विषय बनाउने भन्दा पनि यसलाई राज्यले सम्भावित बि बिरामीहरूको सम्भावित जनताहरूको जो कोभिड नाइन्टिनबाट प्रभावित हुने सम्भावनामा रहेका छन् ती सबैको नि शुल्क परीक्षण पर्दछ यो वास्तवमा सम्पूर्ण नेपाली जनताको आवाज हो स्वास्थ्य जनताको एउटा महत्त्वपूर्ण मौलिक अधिकार हो जुन हाम्रो संविधानले पनि यसलाई सुनिश्चित गरेको छ यस्तो अवस्थामा र फेरि यो विश्वव्यापी कोभिड नाइन्टिनको महामारीको अवस्थामा यो निर्णय सरकारले फिर्ता लिनुपर्दछ